5-6 घण्टाको सफर पछि चाहिँ हामी यस्तो बवाल ठाउँमा आइपुग्यौँ कि पछाडि चाहिँ हाम्रो लेक साइड छ अनि अगाडि हिमाल छ। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ सबैजना सन्चै आउनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। अनि आज चाहिँ सोनाम लोसार तामाङहरूको महान चाडपर्व होइन, अनि त्यसपछि सबैजनालाई ह्याप्पी सोनाम लोसार होइन। अनि आज चाहिँ आजको विषय चाहिँ हाम्रो के छ भन्दाखेरि, आज चाहिँ किन यतिखेर भ्लग कहाँ छ भन्दाखेरि चाहिँ म चाहिँ सुन्दरजलको माथि ड्याममा छु। अनि त्यसपछि आज चाहिँ बिहान 4 बजीदेखि घरदेखि चाहिँ हामी भुवन दोष र म भएर चाहिँ हिँडेर आएको है। आजको विषय चाहिँ भिडियो चाहिँ के छ भन्दाखेरि, आजको विषय भिडियो के छ भन्दाखेरि चाहिँ आज हाइकिङ आएको है। हामी चाहिँ कहाँ आएको भन्दाखेरि सुन्दरजलदेखि माथि गाउँ साइड भिलेज साइडमा चाहिँ हामी जान लागेको है। अनि त्यहाँ चाहिँ के वातावरणहरू छ अनि के त्यहाँको कल्चरहरू छ होइन, त्यो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हामी नि हेर्छौँ है। यहाँदेखि चाहिँ मैले भ्लग स्टार्ट पार्नुको कारण चाहिँ बिहान चाहिँ हल्का त्यो अँध्यारो थियो नि त, अँध्यारोमा हल्का त्यो अब देख्दिनँ अनुहार त, अब त्यो कालो त्यो भुताएछ भन्छ। अब त्यस कारण चाहिँ मैले यहाँ आएर चाहिँ भ्लग बनाएँ। अनि त्यो एउटा पोखरी छ भन्दै थियो माथि पनि होइन, अनि त्यसको नाम चाहिँ त्यति मलाई थाहा छैन होइन। अहिले जाँदा त्यहाँ हामी नि तपाईँहरूलाई भन्ने नै छौँ। अनि यसो पछाडिको दृश्य हेर्नु न, टक्क लाएर बवाल छ गाइस। अनि हामीले चाहिँ घरदेखि नै खाजा पानी सानी पनि लिएर आएको है, टक्क लाएर घरमै बनाएर लेकको साइडमा चाहिँ हामी बसेर चाहिँ टक्क लाएर कफी खानु भनिन्छ। अनि गाइस टक्क लाएर यहाँ चाहिँ हामी लेकको नजारा हेर्दै चाहिँ हामी यहाँ चिया खानेछौँ, कफी खानेछौँ। त्यही नै हो। हाम्रो चाहिँ ब्यागमा छ, यता छ हाम्रो साथी अब निकाल्दैछौँ। पपकर्न पनि छ नि हाम्रो, त्यो थर्मस मात्र निकाल्नु ल अहिलेको लागि चाहिँ। अरू त माथि गएर खाने होला नि। पपकर्न चाहिँ खाइदिइहालौँ न। थर्मस मात्र निकाल्ने है, कस्तो बबाल त पपकर्न यस्तो दामी। कति ल्याएको टन्नै रहेछ त्यहाँ। यहाँ चाहिँ हाम्रो रहेको छ कफी, यस्तो बबाल तरिकाले सट्ट छुट्टै मजा छ ल यार। सो फाइनली हामीले चाहिँ एकछिन त्यहाँ बस्यो अरे, अनि लेकको साइडको भ्यू हेरेर चिया खायौँ, अनि कफी सफी खायौँ, अनि त्यसपछि पपकर्न पनि खायौँ है गाइस। अनि त्यसपछि हामी चाहिँ अब फेरि माथितिरको अब गाउँ साइडमा चाहिँ जान्छौँ हाम्रो हामी। त्यही नै गाइस, अब हामी निस्किनु पर्ने हुन्छ यहाँदेखि चाहिँ ढिला नगरिकन, किनकि घाम पनि झुल्किसक्यो। हेर्नु होला मन लाग्यो यार मलाई पनि, धुवा न। त्यही नै अब हामी चाहिँ माथितिर लाग्छौँ भिलेज साइडतिर गाइस टक्क लाएर। त्यही नै हो, यस्तो बबाल सिन हेर्दै यहाँ के कस्तो तपाईँहरूलाई पनि देखाउने छु है। त्यही नै गाइस, अब हामी जान्छौँ। सो फाइनली गाइज हामी चाहिँ माथि आइसक्यौँ। अनि यहाँदेखि माथि चाहिँ बबाल देख्दो रहेछ है, पुरै गाउँको भाइब छ। हेर्नु न यस्तो बबाल देख्दो रहेछ नि। तल चाहिँ त्यो चाहिँ काठमाडौँ सिटी हो जो पनि। अनि त्यही हो न गाइस, बबाल देखिरहेको छ यहाँदेखि चाहिँ। जाउँ न रोड बबाल रहेछ। अब यसो रोडको भ्यूहरू लिँदै जाउँ न, यसो के रहेछ यसो हेर्दै।
फाइनली गाइस हामी चाहिँ माथि आइसकेको थियौँ अनि माथि भन्दा नि यतापट्टि साइडमा चाहिँ आइसकेको थियो त्यो के अरे है हामी कहाँ जान आँटेको रे चिसापानीको ड्याममा चाहिँ जान आँटेको अनि यहाँ बाटोमा आउँदाखेरि नि यहाँ हेर्नु न यस्तो छ क्या ठाउँमा पुरै त्यो हिउँ झरिरहेछ है हिउँ भन्नु कि यसलाई के भन्नु है टुसारो होइन त्यही हो चिप्लिदिने हो जुत्ताबाट पनि चिसो गर अन्त यस्तो मजा लाउँदा नि खुट्टा चिसो भइरहेछ हेर्नु न सबतिर हिउँ परिरहेछ यस्तो बवाल ठाउँ छ नि असम अति बवाल त्यही टाइममा अब हामी निस्किन्छौँ है तपाईँहरूलाई अपडेट दिइराख्नेछु जहाँ जहाँको अब राम्रो डेस्टिनेसन ठाउँ बवाल ठाउँ पुगिसकेपछि त्यही नै हो गाइज अनि हामी चाहिँ जाँदैछौँ यस्तो बवाल छ अरे कि त्यहाँदेखि चाहिँ सो फाइनली गाइज हामी चाहिँ रोडतिर यस्तो बवाल ठाउँ आइसक्यौँ हेर्नु न अब यस्तो बवाल शीत परिरहेछ यहाँ हिउँ नै परिरहेछ क्या हेर्नु न यस्तो बवाल छ नि ठाउँ त बवाल छ गाइज टक्कलाई जे होस् बवाल रमाइलो क्याप्चर मुमेन्ट बवाल यहाँको चाहिँ बवाल त्यो मेमोरेबल भइरहेछ ठाउँहरू बवाल हामीलाई चाहिँ यस्तो चिप्लिरहेछ नि जुत्ताहरू सरे यस्तो बवाल दामी छ नि ठाउँ त त्यही नै गाइज अब हामी चाहिँ यहाँदेखि यहाँ एकछिन बस्छौँ अनि त्यसपछि चाहिँ हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्नुपर्ने हुन्छ तपाईँहरूलाई म अपडेट दिइराख्ने छु त्यही नै गाइज भिडियो चाहिँ के कस्तो लाग्छ यस्तो कमेन्ट गरिदिनु होला त्यही नै गाइज फाइनली गाइज हामी चाहिँ के अरे सुन्दरजलदेखि माथि के अरे चिसापानी गाउँ कटेर चाहिँ अनि त्यसपछि त्यो भिलेज कटेर चाहिँ हामी फाइनली टक्का लाएर माथि चिसापानी यो ड्याममा चाहिँ आइपुगिसक्यौँ है सो फाइनली गाइज 5-6 घन्टाको सफर पछि चाहिँ हामी यस्तो बवाल ठाउँमा आइपुग्यौँ कि पछाडि चाहिँ हाम्रो लेक साइड छ अनि अगाडि हिमाल छ लामटाङ हिमाल चाहिँ रहेको छ होइन अगाडिपट्टि चाहिँ हाम्रो ब्याक साइडमा यस्तो दामी हिमाल अनि अगाडि यस्तो दामी लेकको साइडमा बसेर यहाँ अब यस्तो दामी लेक टक्क लाएर हामीले चाहिँ खाजा खानुपर्ने हुन्छ सो फाइनली गाइज अब चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ हामीलाई चाहिँ धेरै भोक लागेको अवस्था छ होइन त्यही नै हो अब खाजा चाहिँ खानेछौँ हामीले चाहिँ खाजामा चाहिँ पास्ता अनि त्यसपछि रोटी ल्याएको छौँ अनि त्यसपछि पकवान पनि छ अनि त्यसपछि कफी छ हाम्रो स्पेसल त्यही नै हो गाइज अब हामीले खानुपर्ने हुन्छ हामीसँग पपकर्न चाहिँ हामीले बाटोतिर अलिअलि खाँदै आएको त्यही भएर यति धेरै थियो अब त अलिकति भएछ क्या सकेर कफी हालिहाल्ने कफीको स्पेसल कफी गाइज तिमीले के ल्यायो एकचोटि पछाडिको ब्याक साइडमा नि अगाडिपट्टि लामटाङ हिमालको सिन हेर्दै र ब्याक साइडमा लेक साइडको भ्यू हेर्दै खानुपर्ने हुन्छ हामीले हिमाल आहा यार भर्खर पकाए जस्तो छ यार तातै नखाना होइन त यार झाडी छैन बब्बा कफी चाहिँ यार मुखमा राखेपछि है त्यहीँबाट हालिरहन मन लाग्ने क्या अब खाऊ न पानी ल्याउनु पर्छ यार अलिकति
सो फाइनली गाइस हामीले चाहिँ खाजा साजा खाइसक्यौँ यस्तो बबाल मजा आयो नि खाजा खान टक्क लाएर फाइनल पेट पनि अगायो कस्तो भयो तिमीलाई एकदम बबाल भयो यार मलाई चाहिँ एकदम बबाल भयो गाइस पछाडिको ब्याक साइडको हिमालको सिन हेर्दै अनि त्यसपछि अगाडि लेग साइडको भ्यू हेर्दै खानु मजा छुट्टै आयो हामी चाहिँ ओरतिर आइसक्यौँ है पानी खोज्दै खोज्दै अनि हामी चाहिँ जाँदैछौँ घरमा घरपट्टि चाहिँ जाँदैछौँ अब बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ यस्तो बबाल छ नि अब हेर्नु न हिमाल टक्क लाएर यो सिन हेर्दै हेर्दै जानुपर्ने हुन्छ हामी चाहिँ घरतर्फ यस्तो दामी छ नि हिमालको नजारा हामी चाहिँ यहाँ एकछिन बस्छौँ अनि त्यसपछि निस्किन्छौँ गाइस हामी चाहिँ त जहाँ चाहिँ हामीले अघि बिहान चाहिँ हिँड्खेको थियौँ त्यहाँ चाहिँ फाइनली आइसक्यौँ अनि त्यसपछि यहाँ चाहिँ एकछिन रेस्ट गरिरहेछौँ हामी साथीहरू त छ टक्क लाएर बसिरहेछ हेलो हेलो गाइजहरू मर्न लाग्यो होइन थकाइ लागेर त्यही अब एकछिन हामी रेस्ट गर्छौँ अनि त्यसपछि गाउँ पनि आइपुगेको छैन अहिलेसम्म है अझै बाँकी होला 1-1.5 घन्टा त्यसपछि चाहिँ हामी गाउँदेखि नि अझै धेरै टाढो छ फेरि अब हामी चाहिँ बिस्तारै बिस्तारै जानेछौँ चाहिँ गाउँ साइडमा नि आइसक्यौँ यो गाउँको नाम चाहिँ ओ यो गाउँको नाम के ए चिसापानी गाउँमा चाहिँ आइसक्यौँ हामी अनि यही बाटो अघि बिहान चाहिँ आएको थियौँ हामी यहाँ चाहिँ मैले बिहान चाहिँ भ्लग बनाएन किनकि त्यस्तै थियो नि त हामी स्पिडमा गइरहेको थियौँ बिहान चाहिँ अनि अहिले चाहिँ बिस्तारै बिस्तारै झरिरहेको छौँ हामी गफ गर्दै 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 यस्तो बगाल छ नि यो गाउँ पनि टक्क लाएर अगाडिको भ्यू दामी छ तुवालो लागिरहेछ यस्तो उस्तो भइरहेछ हुर्सो लागेर केही देखेको छैन काठमाडौँ सहर त अनि यसो अब हामी जाँदै के अरे चिसापानी गाउँदेखि चाहिँ तल झरेर यहाँ ड्यामको रोडतिर बटतिर पनि कटिसक्यौँ हामी मन्दिर सुन्दर जलको मन्दिर छेउमा छौँ मन्दिर छेउमा चाहिँ मास्तिर हामी चाहिँ रुखमाथि छौँ अहिलेको अनि हामी चाहिँ उखु खाँदैछौँ हामीले चाहिँ मास्तिरबाट बारेमा भन्न त के माथिबाट किनेर ल्याएको हामीले चाहिँ 50 रुपियाँमा दिनुभयो आन्टीले अनि त्यही भएर उठाएर ल्याएको हामीले चाहिँ त्यही अब खानुपर्ने हुन्छ यसलाई चाहिँ टक्क लगाएर रुखमाथि चढेर खानुपर्ने हुन्छ मैले खाइसकेँ भर्खर पाकिसकेँ भन्छ यार बबाल छ है उखु कस्तो दामीका हामी चाहिँ यहाँ तल आइसकेको थियौँ अनि त्यसपछि अघि बिहान चाहिँ यहाँदेखि म यहाँ पनि एकछिन बस्यौँ यहाँदेखि चाहिँ भ्लग स्टार्ट पार्नु भनेको भ्लग स्टार्ट पार्नुको लागि त्यो 4 बजी थियो नि त अनि त्यही भएर अँध्यारो पनि थियो यहाँ लास्ट टाइम अँध्यारो थियो अनि त्यही भएर चाहिँ हामीले चाहिँ मैले चाहिँ बनाएन किनकि माथि ड्याममा पुगेपछि मात्र बनाएको अनि हामी चाहिँ घर जाँदैछौँ अनि यहाँ चाहिँ झर्नाहरू पनि छ यो सानसानै रहेछ आज चाहिँ हल्का ठुलो भएको रहेछ हिँड्नु न झर्दा टक्क लाएर त्यो झर्ना बोकिरहेछ त्यहाँ अनि यता एउटा अब हामी चाहिँ गाइस यहाँदेखि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ किनकि हामी बिहान 4 बजीदेखि हिँडेको 12 घन्टा भइसक्यो हामी चाहिँ हिँड्न थालेको हाइकिङ अनि त्यसपछि त्यही नै आज यस्तो बवाल भयो नि कसम लाइफमा फर्स्ट टाइम नयाँ ठाउँ घुम्न पाउँदा यस्तो राम्रो रमाइलो भयो तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट चाहिँ गरिदिनु होला यसो म चाहिँ घरतिर निस्किन्छु घरमा पछि भेट्छु तपाईँहरूसँग त्यही नै हो गाइस फाइनली गाइस म चाहिँ घर पनि आइसकेँ होइन सुन्दर जलदेखि एकैचोटि नन स्टप घरमा चाहिँ आइसकेँ अनि घरमा आएर चाहिँ फ्रेस भएर फेरि फ्रेसेस भएर बसेको होइन अनि त्यही नै गाइस आज चाहिँ बब्बाले रमाइलो भएको थियो यस्तो रमाइलो भयो नि यस्तो मुमेन्ट भएको थियो नि कसम त्यो बयान गर्न सक्दिनँ त्यो शब्द नै छैन क्या त्यस्तो राम्रो 4-5 घन्टाको सफरपछि हामी त्यो ठाउँमा डेस्टिनेसनमा पुग्यौँ जे होस् रमाइलो थियो त्यहाँ चिसोपानीको ड्याममा चाहिँ ड्याममा नगरकोटको डाँडादेखि चाहिँ यस्तो भ्यू देख्दै रहेछ कि अनि लामटाङ हिमाल चाहिँ नजिकै पर्दो रहेछ आफ्नो साथीभाइसँग आफ्नो परिवारहरूसँग जानुभयो भने चाहिँ धेरै रमाइलो हुनेवाला छ होइन हामी चाहिँ साथी र म भएर चाहिँ गएको धेरै रमाइलो भएको थियो हाम्रो नि धेरै मोमेन्टहरू अनि त्यसो मेमोरेबल भयो हामीलाई चाहिँ त्यहाँदेखि धेरै कुराहरू थाहा पाइयो जे होस् ट्रेकिङ चाहिँ हाइकिङ चाहिँ हिँडिराख्नु पर्दो रहेछ ट्रेकिङहरू ट्राभलहरू त्यही नै हो गाइस तपाईँहरू पनि जान सक्नुहुन्छ अनि यसो आजको भिडियो चाहिँ के कस्तो लाग्यो यसो मिठो कमेन्ट चाहिँ गरिदिनु होला अनि आजको भिडियो चाहिँ म यतातिर व्यवस्थापन गर्न चाहन्छु नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु हस् त बाई बाई गाइस